Hello everyone, welcome back to my channel. आज चाहिँ मैले हजुरहरुको लागि यो पार्टी आई मेकअप लुक क्रिएट गरेर देखाउने छु। यो चाहिँ क्रिएट गर्नलाई पनि एकदमै इजी पनि छ र एकदमै राम्रो पनि देखिने रहेछ। मलाई चाहिँ एकदमै मन पर्यो है। यदि हजुरहरु मेरो अरु यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। मलाई चाहिँ एकदमै राम्रो लाग्यो कि गाइस यो मेकअप लुक्स चाहिँ हैन। यो आई मेकअप लुक क्रिएट गर्न चाहिँ एकदमै इजी छ गाइस। यदि हजुरहरु पनि यो आई मेकअप लुक मैले कसरी क्रिएट गरेर हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई पुरासम्म हेर्नु होला र हजुरहरुले एकदमै इजी वेबाट थाहा पाउनु हुनेछ। ओके, स्टार्ट गरौँ है त आजको हाम्रो यो भिडियो। मैले चाहिँ आइब्रो फिल गरेर बेस रेडी गरिसके र साइडमा यसरी आउटर कर्नरमा यसरी सेलो टेप मैले टालेको छु, जसले गर्दा चाहिँ मेरो यो आई स्याडो चाहिँ योबाट बाहिर नजाओस् हैन, नराम्रो नदेखियोस्, शार्प लाइन आओस् भनेर। त्यसपछि म यो क्यामेलिन प्यालेटबाट फर्स्टमा यो ब्ल्याक कलर दिन्छु। यो स्मोकी सेडर ब्रसले चाहिँ मैले यसलाई यो ठ्याक्क यो के अरे आउटर कर्नरको यो ल्यास लाइनको एकदम क्लोजमा म अप्लाई गर्छु। फर्स्टमा चाहिँ डस्ट गर्ने एकदम थोरै दिन्छु म है। आज चाहिँ मैले फर्स्ट टाइम कलर कन्ट्याक्ट लेन्स मैले युज गरेको छु। फर्स्ट टाइम युज गरेको यस्तो अब भनौँ न गाह्रो हुँदो रहेछ है, हर्ट हुँदो रहेछ, पेन हुँदो रहेछ। आँखा चाहिँ हल्का रातो रातो भइरहेछ क्या मेरो आज। ब्लू कलरको चाहिँ मैले चेन्ज गरेको। लाइन मिलाएर चाहिँ लगाएको छैन हैन, किनभने अब अहिले अरु स्याडो अप्लाई गर्नै बाँकी छ, जसले गर्दा चाहिँ अब यो ब्लेन्ड गर्दा यो ब्लेन्डेड लागोस् भनेर मात्र हो हैन। मैले लाइनहरु चाहिँ केही मिलाएको छैन। त्यसपछि चाहिँ म यो डार्क ब्राउन वाला सेड चाहिँ यसरी क्रिजमा अप्लाई गर्छु। त्यसपछि म यो लाइट क्रीम कलरको चाहिँ स्याडो लिएर यसरी यसलाई चाहिँ लाइन नदेखियोस् भनेर ब्लेन्ड गर्छु, जसले गर्दा चाहिँ हाम्रो स्याडो एकदम ब्लेन्डेड लाग्यो। यस्तो राम्रो ब्लेन्ड देखिसक्यो कि यसमा चाहिँ। म अर्को साइडमा नि सेम प्रोसेस गर्छु। त्यसपछि म यो स्याडोलाई पनि अझै ब्लेन्ड गर्छु। सिरियसली एकदमै राम्रो लुक्स आइसक्यो कि यतिमै पनि है। अझै म यसमा चाहिँ ग्लिटर टाइपको चाहिँ थपिदिन्छु ब्राउन कलर। त्यसपछि अब म यसलाई चाहिँ एलए गर्लको कन्सिलरले चाहिँ क्रिज कट गर्छु। आज चाहिँ मैले हाफ क्रिज कट मात्रै गर्छु।
यसरी मैले चाहिँ दुईटै आँखामा हाफ क्रिज कट गरिसकेँ। त्यसपछि म सेम प्यालेटबाट व्हाइट कलरको स्याडो लिएर फ्ल्याट ब्रसमा अप्लाई गर्दैछु। म चाहिँ यसलाई सेट पनि गरेको छैन, यसैले नै सेट हुन्छ नि त। त्यो व्हाइट कलर र ब्राउन कलरको चाहिँ त्यो एउटा लाइनिङ नदेखियोस् भनेर चाहिँ फेरि मैले ब्राउन कलर चाहिँ ब्रसमा लिएर ब्लेन्ड गरेँ। हजुरहरूले भिडियोमा हेर्न सक्नुहुनेछ। यसलाई चाहिँ मैले मजाले ब्लेन्ड गर्छु अलि टाइम लगाएर नै। हामीले अलि टाइम लगाएर स्याडो ब्लेन्ड गर्दा चाहिँ एकदमै राम्रो ब्लेन्डेड लुक्स आउँछ। त्यही भएर स्याडो अप्लाई गर्दा चाहिँ ब्लेन्डिङमा चाहिँ एकदमै ध्यान दिनुपर्छ। त्यसपछि म जाभिरा फ्रेस लिक्विड आइलाइनर लगाउँदैछु। मैले अहिलेसम्म पनि टेप रिमुभ गरेको छैन। मैले चाहिँ यही माथि नै गाजल लाउँछु, लाइनिङ पनि नमिलाइकन धेरै। पछि यो टेप रिमुभ गर्दा चाहिँ एकदमै राम्रो लुक्स आउँछ, सार्प लाइन दिन्छ। त्यसपछि लोअर वाटर लाइनमा पनि म सेम प्रोसेस गर्दैछु। यसमा पनि म थोरै क्रिम कलर लिएर तलबाट ब्लेन्ड गर्छु। त्यसपछि ब्राउ बोनमा पनि सेम व्हाइट कलरले चाहिँ म हाइलाइट गर्छु। त्यसपछि लोअर वाटर लाइनमा पनि होममेड काजल अप्लाई गर्दैछु। त्यसपछि 6D को 24 नम्बरको चाहिँ नेचुरल ल्यासेस मैले अप्लाई गर्दैछु। त्यसपछि मैले इनर कर्नरमा पनि हाइलाइट गर्दैछु। यो चाहिँ मेरो मेकओभर पछिको एकदम फाइनल लुक्स हो। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला। यदि हजुरहरूलाई मेरो यो भिडियो मन पर्छ भने प्लिज लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नु होला। थ्यांक्स फर वाचिङ।